कौतना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज फेरि पनि अर्को रेसिपी लिएर आएकी छु। हजुरलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न चाहिँ नभुल्नुहोला। मैले सबैको लोकप्रिय येलो लाफिङ बनाएर देखाउँछु। त्यसको लागि मैले हाफ टीस्पुन नुन र 750 मिलिग्राम अल पर्पज फ्लावर अथवा मैदा लिएकी छु। त्यसलाई मैले सफा हातले थोरै थोरै पानी हालेर डो बनाउँछु। राम्रोसँग मार्नु होला पिठोलाई। ल हेर्नुस् त यो डो रेडी भइसक्यो। यसलाई मैले आधी घण्टा छोपेर राखिदिन्छु। यो आधी घण्टापछि मैले यसमा डुब्ने गरेर पानी हालिदिन्छु। मैले 1.5 लिटर जति पानी हालेँ र यसलाई एकदम राम्रोसँग मार्नुपर्छ। यसबाट स्टार्च र ग्लुटेन छुट्याउनुपर्छ। त्यही भएर जति सक्दो राम्रोसँग मार्नु होला। हेर्नुस् त अब मैले यसलाई छाने र मैले फेरि 2 पटक जस्तै यस्तै गरेर पानी हाल्दै छान्छु। फेरि मैले पानी हालेँ र यसलाई राम्रोसँग माडिदिन्छु। जति सक्दो यसबाट स्टार्च निकाल्न खोज्नु होला। ल हेर्नुस् त फेरि छानिदिएँ मैले। टाइमसम्म चाहिँ हजुरले ओभरनाइट नचलाइकन राख्दा पनि हुन्छ, तर छैन भने 5-6 घण्टा यसरी छोपेर नचलाइकन राखिदिनु। र अब मैले यो ग्लुटेनलाई पखाल्छु। फेरि सफा पानी नआउँदासम्म यसलाई पखाल्नु होला। ल हेर्नुस् त यो कस्तो इलास्टिक जस्तै भएको छ। अब मैले यसलाई एउटा बाउलमा राखिदिन्छु र यसमा हजुरले हाफ टीस्पुन जति इस्ट हालेर पनि बनाउन सक्नुहुन्छ, तर मैले इस्ट चाहिँ युज गरेकी छैन। अब मैले यसलाई छोपेर राखिदिन्छु। मैले हट चिली सस बनाउँछु। त्यसको लागि 3.5 टेबलस्पुन चिली फ्लेक्स लिएकी छु। त्यसमा 2 टीस्पुन नुन र 1 टेबलस्पुन टिमुरको धुलो हालिदिन्छु। थोरै मरिचको धुलो पनि राखिदिएँ र मैले गरम मसला पनि थोरै लिएकी छु 1/4 टेबलस्पुन र 3 टेबलस्पुन भिनेगर यो पनि हालेँ यसमा। यसलाई चलाइदिन्छु मैले र मैले प्यानमा 150 ml तेल तताएर यो तेल तातो भइसकेपछि मैले यसमा 1 टीस्पुन मेथी पुर्याउँछु र यो मेथी कालो भइसकेपछि अघिको खुर्सानीमा मैले झानिदिन्छु। यो खार नचलोस् भनेर एकैछिन छोपेँ। अब यसमा मैले 1 टीस्पुन अदुवा लसुनको झोल पनि हाल्छु र यो रेडी भयो। हेर्नुस् त यो रेडी भयो। अब मैले लाफिङमा राख्ने झोल बनाउँछु। त्यसको लागि मैले 350 ml जति अदुवा लसुन भिजाएर राखेको पानी लिएँ। त्यसमा मैले 2 टीस्पुन नुन हालेँ, 2 टेबलस्पुन भिनेगर। यसको सट्टामा हजुरले चुकमिलो पनि हाल्न सक्नुहुन्छ। मैले अलिकति लेमन पनि स्क्विज गरिदिन्छु। 2.5 टेबलस्पुन सोया सस पनि हालेँ र मैले 2 टेबलस्पुन तिलको तेल पनि हालेँ। यो चाहिँ अप्सनल हो, हजुरलाई मन लाग्दैन भने नराख्दा पनि केही फरक पर्दैन। मैले यो अघि बनाएको हट सस 2 टीस्पुन राखिदिन्छु र यो भुटेको तिल 1 टेबलस्पुन। अनि मैले यहाँ मसिनो गरी काटेर राखेको हरियो लसुन र हरियो प्याज छ, त्यसलाई पनि हालिदिन्छु। 1 टेबलस्पुन काँचो तोरीको तेल बास्नाको लागि राखेँ। अब हजुरले ट्राई गरेर हेर्न सक्नुहुन्छ। अमिलो पिरो टक्क आएको हुनुपर्छ, छैन भने हाल्दा पनि हुन्छ, तर यो एकदम मिठो भएको छ। बास्ना पनि त्यस्तै आएको छ। 1 hour later। ल हेर्नुस् त यो ग्लुटेनलाई अब एकैछिनमा स्टिम गर्नुपर्छ। मैले यो स्टिम गर्नलाई तातो बनाउन राखिसकेँ र यो ग्लुटेनलाई मैले एउटा प्लेटमा तेल लगाएर यसलाई स्प्रेड गरिदिन्छु। अनि त्यसपछि यो स्टिमरमा 25-30 मिनट जति पकाउनुपर्छ। अब हेर्नुस् त यो 30 मिनट आधी घण्टा भयो। मैले यो पाकी पनि सक्यो। अब यसलाई एकैछिन चलाउन राखेर त्यसपछि यो लाम्चो लाम्चो गरेर काट्नु होला।
अहिले पछि लाफिङ बनाउँदाखेरि लाफिङको फिलिङमा यो हाल्नुपर्छ। हेर्नुस् त कति फ्लफी देखिएको छ, एकदम सफ्ट पनि भएको छ। अब यता हेर्नुस् त स्टार्च कस्तो राम्रोसँग छुट्टिएको छ, पानी र स्टार्च। अब यो स्टार्चलाई मैले नहल्लाइकन पानी फाल्छु। मैले यो डाडु युज गरेर अलि सजिलो हुन्छ भनेर यसरी निकालेँ। यो स्टार्च अलिकति तल जमेको हुन्छ, त्यही भएर राम्रोसँग चलाउनु होला। अब मैले यो राम्रोसँग घोलिसकेपछि हजुरले कलर पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ 1/4 टीस्पुन बेसार हालिदिएँ र यसलाई राम्रोसँग चलाउनु होला। बेसार हाल्दाखेरि पनि कलर पनि राम्रो आउँछ र यसले स्वादलाई पनि केही डिफ्रेन्ट बनाउँदैन। केही नहाली व्हाइट लाफिङ पनि बनाउन सक्नुहुन्छ। यो मैले कनोलाको ओइल स्प्रे लिएकी छु, एउटा प्लेटमा यसरी स्प्रे गरिदिन्छु। हजुरले तेल लगाएर पनि गर्न सक्नुहुन्छ, नटासियोस् भनेर मैले 1 डाडु जति त्यसमा हालेँ। अब मैले स्टिमरमा 4 मिनेट जति पकाउन राखिदिन्छु। हजुरले माइक्रोवेभमा पनि पकाउन सक्नुहुन्छ, तर त्यति बेर राख्नु पर्दैन, थोरै एकछिन मात्र राखे हुन्छ। अब यसै गरेर अर्को प्लेटमा पनि मैले तेल लगाइदिन्छु र फेरि त्यसै गरेर यो लाफिङको ब्याटरलाई हालिदिन्छु। हेर्नुस् त अब यो 4 मिनेट भइसकेको छ, यो पाकिसकेको छ। यो अलिअलि सेलाइसकेपछि यसको माथि पनि तेल लगाएर निकाल्नुपर्छ। यो एकअर्कामाथि राख्दाखेरि नटासियोस् भनेर माथि पनि तेल लगाएको। हेर्नुस् त कस्तो राम्रो भएको छ, धेरै बाक्लो पनि भएको छैन। यसै गरेर मैले अरू पनि निकाल्छु। अब मैले एउटालाई लिएर फ्ल्याट सर्फेसमा राख्छु। त्यसपछि मैले यसमाथिबाट हट चिली सस राखिदिन्छु। पिरो आफ्नो इच्छा अनुसार राख्नु होला, धेरै पिरो खानुहुन्न भने धेरै नराख्दाखेरि पनि फरक पर्दैन। अब यसमाथिबाट अघिको ग्लुटेन पकाएको राखिदिन्छु र मसिनो गरेर चाउचाउ पनि राखिदिन्छु। नेपालमा चाहिँ चिप्स पनि मसिनो गरेर राख्ने चलन छ, त्यो राख्दाखेरि पनि फरक पर्दैन आफूलाई मनपर्छ भने। अब मैले यसलाई रोल गरिदिन्छु। अब सानो सानो पिस गरेर काटिदिनु होला। अब एउटा बाउलमा राखिदिन्छु। मैले फेरि अर्को पनि बनाउँछु। फेरि त्यसै गरेर यो हट चिली ससलाई राखिदिन्छु। माथिबाट यो ग्लुटेनलाई र फेरि अलिकति चाउचाउ स्प्रे अनि फेरि रोल गरिदिन्छु। अब यसलाई फेरि पिस गरेर काटिदिन्छु। अब हजुरले यतिकै झोल नहालिकन यतिकै सर्भ गर्न पनि सक्नुहुन्छ, यसरी पनि मिठो हुन्छ। र अब यसमा मैले अघि बनाएको लाफिङको झोल हालिदिन्छु। हेर्नुहोस् त देख्दै खाउँ खाउँ लाग्ने भएको छ। अब मैले यसमा अघि बनाएको झोल पनि हालेँ र यसरी झोलवाला लाफिङ पनि सर्भ गर्न सक्नुहुन्छ।